नेपाली सेवाको साझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसका कारण थप 169 जनाको मृत्यु, 8600 कोविड, बाल मन्दिरका करिब 50 बाल बालिकामा पनि संक्रमण देखिएपछि आइसोलेसनमा। अहिले 19 जना यहाँ नेपालबाट र 33 जना सिफलबाट, 33 जनाको आयुर्वेद अनुसन्धान केन्द्रको विश्लेषणमा पठाएको। धेरै संक्रमित रहेको काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप कडा पार्दै एक साताका लागि थपियो। संसद विघटन सम्बन्धी रिटको सुनवाई आगामी बिहिबार र शुक्रबारबाट विपक्षी गठबन्धनले कानून व्यवसायीसँग छलफल गर्ने। मुद्दाको सुनवाईका लागि अब कानून व्यवसायीहरूलाई भन्नु पर्यो, अनि त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमै। र इजरायल र प्यालेस्टिनी लडाकु समूह बीचको युद्ध विराम सुदृढ गर्न गाजाको पुनर्निर्माणमा सहयोग गर्ने अमेरिकी घोषणा। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले इजरायली र प्यालेस्टिनी बीच भएको युद्ध विराम सुदृढ तुल्याउन प्यालेस्टिनी नेताहरूसँग वेस्ट ब्याङ्कमा वार्ता गरिरहेका छन्। मध्य पूर्वको भ्रमणमा रहेका उनले यसअघि जेरुसलेममा इजरायली नेता बेन्जामिन नेतन्याहुसँग भेटघाट गरेका थिए। उक्त भेटपछि उनले हालैको लडाईँपछिको गाजाको पुनर्निर्माणमा सहयोग गर्न अमेरिका प्रतिबद्ध रहेको बताउँदै भने, The United States fully supports Israel's right to defend. संयुक्त राज्य अमेरिका आक्रमण विरुद्ध इजरायलको आत्मसुरक्षाको अधिकारमा पूर्ण समर्थन गर्छ। हामीले आयरन डोम लगायत इजरायलको सुरक्षा आवश्यकताबारे विस्तृत छलफल पनि गरेका छौँ, अमेरिकी विदेश मन्त्री ब्लिङ्कनको भनाई। तर उनले पुनर्निर्माण प्रयासबाट हमास लडाकुलाई सहयोग नपुग्ने कुरा अमेरिकाले सुनिश्चित गर्ने उल्लेख गरे। मालीको सेनाले अन्तरिम राष्ट्रपति वान डाओ र प्रधानमन्त्री मोक्तार वानलाई पदमुक्त गरिएको घोषणा गरेको छ। सोमबार साँझ पक्राउ गरिए यता उनीहरू दुवै राजधानी बामको बाहिरको सैनिक शिविरमा राखिएका छन्। संक्रमणकालीन सरकारका उपनेता कर्णल आसिमी गोइटाले उनीहरूमाथि कर्तव्य निर्वाह गर्न विफल भएको र देशको संक्रमणकाल ध्वस्त पार्न खोजेको आरोप लगाए। राष्ट्रिय टेलिभिजनमा पढिएको वक्तव्यमा उनले निर्वाचन अझै पनि अर्को वर्ष हुने बताए। बीबीसीका अफ्रिका सम्पादकका अनुसार 9 महिनामा मालीमा दोस्रो सैनिक कु भएको छ। बेलारुसकी निर्वासित विपक्षी नेत्री स्वेतलाना तिखानोव्स्कायाले एकजना पत्रकारलाई गरिएको व्यवहारलाई लिएर राष्ट्रपति अलेक्जान्डर लुकासेन्काको सत्तालाई एक्ल्याउन थप कडा प्रतिबन्धहरू लगाउन आग्रह गरेकी छन्। आइतबार रोमान प्रोटासेभिचलाई उनी सवार एउटा विमानलाई जबरजस्ती राजधानी मिन्स्कमा उतारेर पक्राउ गरिएको थियो। धाँधली भएको चौतर्फी रूपमा देखिएको गत वर्षको राष्ट्रपतीय चुनाव पराजित तिखानोव्स्कायाले ती पत्रकारलाई यातना दिएको कुरामा कुनै शंका नरहेको बताइन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले राजनीतिक विरोधी र प्रेस स्वतन्त्रतामाथि लज्जाजनक हमला गरेको आरोप बेलारुसमाथि लगाएका छन्। युरोपेली संघले आर्थिक प्रतिबन्धहरू विस्तार गर्ने बताएको छ। विमान सेवा कम्पनीहरूले बेलारुसको हवाई क्षेत्रमा उडान नगर्ने घोषणा गरेका छन्। तपाईँ बीबीसी नेपाली सेवाको साझापख सुनिरहनु भएको छ। हङकङले आफ्ना नागरिक कोरोना भाइरस विरुद्धको खोप लगाउन अनिच्छुक हुनाले ठूलो मात्रामा खोप काम नलाग्ने हुन सक्ने चेतावनी दिएको छ। त्यहाँ अहिले कम्तीमा फाइजर खोपको 10 लाख मात्रा छ, जसको म्याद 3 महिनामा सकिन्छ। बीबीसीका माइकल बिस्टो भन्छन्, केवल 20% हङकङवासीले मात्र अहिलेसम्म खोप लगाएका छन्, जबकि खोप पर्याप्त छ। एकजना अधिकारीले कैयौं देशहरू खोप पाउन आतुर रहेका बेला खोपको उपयोग नहुनु नराम्रो भएको बताए। बीबीसीका माइकल ब्रिस्टो, खोपप्रति आकर्षण कम हुनुको दोष सरकारप्रतिको अविश्वास र तुलनात्मक रूपमा कम संक्रमण दरलाई लगाइएको छ। भारतको पूर्वी तटमा आएको समुद्री आँधी चक्रवातका कारण अधिकारीहरूले 10,000 मानिसहरूलाई सुरक्षित स्थानमा सारिरहेका छन्। शक्तिशाली चक्रवात यास पश्चिम बंगाल राज्यलाई प्रभावित तुल्याउँदै बुधबारसम्म ओडिसा राज्यमा पुग्ने ठानिएको छ। दुवै राज्यमा देशैभरि आपूर्ति गर्ने ठूला अक्सिजन उद्योगहरू छन्। अधिकारीहरूले समुद्री आँधीका क्रममा ती उद्योगलाई चलाइराख्न बिजुली आपूर्तिको प्रबन्ध मिलाउन आग्रह गरेका छन्। गत हप्ता भारतको पश्चिमी तटमा आएको निकै शक्तिशाली टाउटे समुद्री आँधीले बाढी र क्षति निम्ति आएको थियो। र अस्ट्रेलियाले अफगानिस्तान स्थित आफ्नो राजदूतावास यो हप्ता बन्द गर्ने घोषणा गरेको छ। अन्तर्राष्ट्रिय सुरक्षा फौज फिर्ता भएपछि सुरक्षा सुनिश्चितता गर्न नसक्ने भन्दै उक्त निर्णय लिएको उसको भनाइ छ। अस्ट्रेलिया सरकारले भनेको छ, बढ्दो अनिश्चितताको अर्थ उसले काबुल स्थित कूटनीतिक उपस्थिति कायम राख्न आवश्यक सुरक्षा प्रदान गर्न सक्दैन।
नेटो नेतृत्वको अभियान अन्त्य गर्ने गरी अमेरिकी फौज फिर्ता गर्ने अमेरिकी राष्ट्रपतिको घोषणा यता अफगानिस्तानमा पछिल्ला हप्ताहरूमा हिंसा बढेको छ। अन्तर्राष्ट्रिय फौजको फिर्तीले अफगानिस्तानलाई फेरि पूर्ण द्वन्द्वमा धकेलिदिने चिन्ता बढ्दो छ। यो बीबीसी नेपाली सेवा हो। साझापखमा तपाईँलाई स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप 8,636 जनामा कोरोना भाइरस संक्रमण भएको र 169 जनाको मृत्यु भएको जनाएको छ। विगत 24 घण्टामा 22,936 जनाको पीसीआर र एन्टिजन परीक्षण गर्दा त्यति संख्यामा संक्रमित फेला परेको मन्त्रालयले जनाएको हो। परीक्षणबाट संक्रमण पुष्टि हुने दर 37.6 रहेको छ। बाल मन्दिरका करिब 50 जना बाल बालिकामा पनि संक्रमण देखिएपछि आजै उनीहरूलाई अलग्गै राख्न कृतिपुर पठाइएको बाल संगठनले जनाएको छ। सुनौ एक रिपोर्ट। आज संक्रमित र मृत्यु हुनेको संख्या सहित नेपालमा कुल संक्रमितको संख्या 5,28,000 र मृतकको संख्या 67,00 पुगेको छ। विगत 24 घण्टामा 6,404 जना संक्रमण मुक्त भएका छन्। यससँगै नेपालमा अहिले पनि काठमाडौँ उपत्यकामा धेरै संक्रमित फेला पर्ने क्रम जारी रहेको देखिन्छ। मन्त्रालयका अनुसार अहिले देशभरि 1,17,000 सक्रिय संक्रमण छ। संक्रमित मध्ये अहिले 2,100 भन्दा बढी बिरामी आईसीयू र भेन्टिलेटरमा छन्। बाल मन्दिरमा रहेका करिब 50 जना बाल बालिकामा पनि कोरोना भाइरस संक्रमण देखिएपछि उनीहरूलाई आइसोलेसनमा राख्न कीर्तिपुर पठाइएको बाल संगठनले जनाएको छ। नक्साल स्थित बाल मन्दिरमा एकजना कर्मचारीमा करिब 15 दिन अघि पहिलो पटक कोरोना भाइरस देखिएको र त्यसपछि सिफल र नक्सालका कार्यालयका अन्य कर्मचारी र बाल बालिकामा समेत संक्रमण देखिएको उक्त संगठनकी अध्यक्ष विद्या नेउपानेले बताइन्। त्यसबारे जानकारी दिँदै उनले भनिन्, 15 जनाको गर्दाखेरि गृहभित्रै रहेकाहरूको पिसिआर पोजिटिभ आयो, डिसेबलको 3 जनाको आयो। डिसेबलको केयर हुने हुनाले हामीले 5 जनालाई चाहिँ बागडोगरीमा मलाई लाग्छ ललितपुरको महानगरपालिकाले सञ्चालन गरेको आइसोलेसनमा त्यसमा राखेको छ। त्यहाँ राखेको पनि भोलि एक हप्ता हुन्छ। कर्मचारी र बाल बालिका गरेर अहिलेसम्म 59 जनामा संक्रमण देखिएको र ती मध्ये अधिकांश बाल बालिकालाई आज कीर्तिपुर पठाइएको उनले बताइन्। कीर्तिपुरको आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको आइसोलेसनमा अहिले 19 जना यहाँ नक्सालबाट र 33 जना सिफलबाट पठाएको थिए। पीसीआर परीक्षण गरिएका मध्ये अधिकांशमा कोरोना भाइरस पोजिटिभ देखिएको र उनीहरू 7 वर्ष माथिको रहेको उनले बताइन्। 4 वर्ष मुनिका 35 बालबालिकामा भने संक्रमण भए नभएको परीक्षण नै नगरिएको उनले बताइन्। प्रसङ्ग कोरोना भाइरसकै, संक्रमण नियन्त्रण तथा रोकथामको प्रयासमा काठमाडौँ उपत्यकाका 3 वटै जिल्लामा अर्को 1 साताका लागि निषेधाज्ञा थप्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारीहरूले बताएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको आज बसेको बैठकले जेठ 20 गतेसम्म निषेधाज्ञा जारी राख्ने निर्णय गरेको हो। आजको निर्णयबारे बोल्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली भन्छन्, तरकारी, फलफुल, दुध, डेरी, मासु, खानेपानी र ग्यासको पसलहरू बिहान 9 बजेसम्म खुल्ला गर्न दिने र खाद्यान्न तथा किराना पसल, डिपार्टमेन्ट स्टोर लगायत अन्य पसलहरू बन्द गर्ने भनेको छ है, पूर्ण रूपमा। अब यसले गर्दा अहिले भिडभाड कम हुन्छ भन्ने आशा छ है। आवागमन गर्न छुट दिइएका कर्मचारीहरूका लागि पनि समय तोकिएको छ। अब सरकारी कर्मचारी, सार्वजनिक संस्थान, ब्याङ्क र इन्टरनेट सेवा प्रदायकका कर्मचारीहरूले बिहान 9:30-10:30 र बेलुका 5-6 बजेसम्म कार्यालय जावतका लागि मात्रै सवारी साधन चलाउन पाउनेछन्। यसअघि संक्रमण बढ्न थालेपछि वैशाख 16 गते 1 साताका लागि जारी गरिएको निषेधाज्ञाको अवधि पटक पटक थप गर्दै जेठ 13 गतेसम्म कायम गरिएको छ। हालै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरि लगभग सबैजसो जिल्लामा निषेधाज्ञा जारी रहे पनि 60% मात्रै आवागमन रोकिएको भन्दै अझ कडाई गर्नुपर्ने आवश्यकता औल्याइएको थियो। निषेधाज्ञा पूर्ण प्रभावकारी हुन नसकेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूको गुनासोबीच COVID-19 संकट व्यवस्थापन सम्बन्धी अध्यादेशले सजाय र जरिवानाको हकमा कडा व्यवस्था गरेपछि अब सजिलो हुने स्थानीय प्रशासनहरूको विश्वास छ।
आजको निर्णय बारे बोल्दै फेरि काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुली अनुगमनलाई चाहिँ अलिकति प्रभावकारी बनाउने र अध्यादेशको पूर्ण कार्यान्वयन गर्ने जरिमानाहरू गर्ने होइन ट्राफिकले गाडी सवारी साधनको हकमा र अब नेपाल प्रहरीले यो मास्क नलाउनेको हकमा उनीहरूले अनावश्यक हिमजिल गर्नेको हकमा त्यो जरिमाना गर्ने भन्ने कुराहरूलाई चाहिँ जोड दिने भन्ने निर्णय भयो। अध्यादेश बमोजिम कुनै काम गर्न बाधा अवरोध सिर्जना गर्न नहुने र गरेमा एक वर्षसम्म कैद वा 5,00,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने उल्लेख छ। मापदण्ड पालना नगरे 6 महिनासम्म कैद वा 3,00,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने अध्यादेशमा भनिएको छ। काठमाडौँ उपत्यकापछि अब लागौं प्रदेश नम्बर 1 जहाँका जिल्लाहरूमा निषेधाज्ञा लगाइएको 3 साता बितिसक्दा पनि संक्रमितको संख्या घट्न सकेको छैन। चिकित्सकहरूले बन्दाबन्दीलाई अझ कडा बनाउनु पर्ने तर्क गरेका छन् भने जिल्ला प्रशासन कार्यालयहरूले यही गर्ने भन्ने निर्णय लिन सकिरहेका छैनन्। झापाबाट उमाकान्त खनालको यो रिपोर्ट सुनौ। निषेधाज्ञा लगाउन अघि प्रदेश एकमा गत वैशाख 7 गते 101 जना कोरोना भाइरसका संक्रमित भेटिएका थिए। वैशाख 8, 9 र 10 गते क्रमशः 94, 167 र 93 जनामा संक्रमण पुष्टि भएको थियो। निषेधाज्ञा लगाएपछि गत ज्येष्ठ 7 गते प्रदेशभर 1,039 जनामा संक्रमण पुष्टि भएको थियो। ज्येष्ठ 8, 9 र 10 गते क्रमशः 888, 763 र 1,037 जनामा संक्रमण पुष्टि भएको प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाका अनुसार अब निषेधाज्ञा मात्र लगाएर संक्रमणको जालो तोडिने अवस्था छैन। जति लकडाउन गरे पनि हाम्रो व्यवहार परिवर्तन भएन। हामी बिहान बेलुका घुमिराख्छौँ, हिँडि राख्छौँ, होइन हाम्रा यसो एकछिन भए पनि आफ्नो उद्योग चाहिँ खोलिहालौँ, आफ्नो पसल खोलिहालौँ भन्ने खालको मात्रै रह्यो भने त कहिले समस्या समाधान हुँदैन। झापाका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिलसिना जान्छ, अरू जिल्लाको त्यही देखिँदैछ, स्लो डाउनमा त जाँदैछ। अब यो महिना अझै 3-4 दिन 5-7 दिन पछि अलि एउटा फिगर आउँछ होला। कोभिड बिरामीको उपचारमा खटिएका चिकित्सक डाक्टर डेन प्रसाद आचार्यले स्थानीय तहमै उपचारको व्यवस्था नभई नहुने अवस्था आएको बताए। अस्पताललाई एक्सपेन्डेन गर्ने, आइसोलेसनमा 5 सिलिन्डर बनाएर 5 बेडमा राख्नुहुन्छ, बिरामीलाई हाइस्लो अक्सिजन चाहिन्छ, त्यो मेन पावर न नर्सिङ छ न डाक्टर छ, त्यो अक्सिजन दिएर मात्रै मान्छे 3-4 घन्टालाई रोकथाम गर्न सकिएला तर बचाउन सकिन्न। स्वास्थ्य चौकीमा जहाँ छ त्यहाँनिर अक्सिजनको म्यानिफोल्ड सहितको बनाउन सक्यो भने त्यो राम्रो। मेची अस्पताल भद्रपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुर निषेधाज्ञालाई खुकुलो बनाउन नहुने तर्क गर्छन्। जुन कडा किसिमले हामीले लिएर जानुपर्ने नै हुन्छ, पहिलो केसहरू जुन घर घर जम्मा छ त्यसलाई अलिकति घर घरमै जुन पहिलेको जस्तो हामीले त्यहाँ राखेर स्वास्थ्यको निगरानीमा राखेर त्यसलाई कसरी त्यो चेन ब्रेक गर्ने। अहिले भइरहेको मानिसहरूको चहल पहललाई रोकेर गाउँ गाउँमा पीसीआर तथा एन्टिजेन परीक्षणको दायरा बढाउनु पर्ने डाक्टर ठाकुरले जोड दिएका छन्। उमाकान्त खनाल, बीबीसी, झापा। अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथीहरू शरद केसी र रमा पराजुली। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हाम्रो प्रश्न थियो, महामारीको बेला बजारमा गुणस्तरहीन मास्क र सेनिटाइजर बिक्री वितरण भइरहेको अधिकारीहरूले बताएका छन्। त्यस्ता गुणस्तरहीन सामग्रीको प्रयोगबाट हुने हानिबारे तपाईँलाई के थाहा छ अनि आफूले मास्क र सेनिटाइजर किन्दा तपाईँले कस्तो सावधानी अपनाउनु भएको छ? फेसबुकमा शेषराज भट्टराई लेख्छन्, सरकारले गुणस्तरहीन वस्तु विक्रेता पत्ता लगाएपछि त्यस्तालाई टाट पल्टिने गरी कारवाही गरे पो फेरि त्यस्ता सामान उत्पादन हुँदैन थियो। सरकार हर नकारात्मक कार्यमा उदास छ, चण्डालहरूका 10 दाउ हुन्छन्। सोझा नागरिकले पसलेसँग राम्रो चाहिँ दिनुभई भन्यो, धेरै फाइदा हुने नराम्रो दिएर पठाउँछन्। न गुणस्तर मापन हुन्छ न सरकारको खबरदारी नै छ, उपभोक्ता सधैँ दिगदार। वासुदेव बेलवासे, जागेश्वर पङ्गेनी र दीपक राज ओझाको मिल्दो जुल्दो धारणा छ। उनीहरूको भनाइ छ, सक्कली भनेर नक्कली सामान पो किन्ने भयो, त्यसैले सरकारले राम्ररी अनुगमन गर्नु पर्यो, किनकि यो प्राविधिक विषय भएकाले हामी सामान्य नागरिकलाई धेरै कुरा थाहा हुँदैन। पुष्पा शर्मा लेख्छिन्, सकेसम्म राम्रो किन्ने कोसिस गर्ने हो, कहिले काहीँ हतार भएको बेला किन्न फसिन्छ, एउटै खाले मास्कलाई कतै 10 रुपियाँ लिन्छन् कतै 15। कृष्ण पाठकको टिप्पणी छ, गुणस्तरहीन सामान भयो भने त्यसले रोगबाट हामीलाई सुरक्षित गर्दैन, परिणामस्वरूप हामी संक्रमित हुन्छौ, जस्तो मास्कले मुख
नाकमा घाउ खटिरा आउने चिलाउने हुन सक्छ भने सैनिटाइजरको प्रयोगले पनि हात चिलाउने रातो डाबर देखिने हुन सक्छ। सरकारले विशेष ध्यान पुर्याएर गुणस्तरीय छैन छुट्याउनु पर्छ। अर्को कुरा, हामी ग्राहकले पनि सामान किन्दा कम्पनी तथा गुणस्तर छुट्याएर मात्र किन्नु पर्ने हुन्छ। मानबहादुर विश्वकर्मा लेख्छन्, गुणस्तरहीन सामान बिक्री गर्ने व्यापारी नै हुन् गरिबको पसिना चुस्ने। मेहनतबाट कमाएको अनमोल पैसा जीवन रक्षाका लागि खर्च गर्दा पनि गुणस्तरहीन सामान दिन्छन्। टाढा जाउँ, जान पाइँदैन, नजिकाले ठग्छन्, बाध्यता छ। ट्विटरमा विशाल बरालले लेखेका छन्, गुणस्तरहीन मास्क र सैनिटाइजरको प्रयोगले मानिसको स्वास्थ्यमा नकारात्मक असर गर्छ। यस्ता गुणस्तरहीन स्वास्थ्य सामग्रीको बिक्री वितरण तथा कालोबजारी गर्नेलाई कानूनको दायरामा ल्याउनु पर्छ। मैले भने मास्क र सैनिटाइजर किन्दा मान्यता प्राप्त औषधि पसलबाट किन्ने गरेको छु। र बलराम जोशीको धारणा छ, गुणस्तरहीन स्वास्थ्य सामग्रीका कारण स्वास्थ्य सतर्कतामा सहयोग पुर्याउनुको साटो जोखिम र खतरा हुन्छ, उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर पर्छ अनि कालो बजारी र बिचौलियालाई मलजल गर्छ। त्यसैले मैले गुणस्तर, कम्पनी, उत्पादन मिति र मूल्य सूची लगायतका कुरा बुझेर मात्रै सामान किन्ने गर्छु। अर्को विषय, संसदको तल्लो सदन प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचन सम्बन्धी निर्णयका पक्ष र विपक्षमा दर्ता भएका करिब 30 रिटको सुनवाई आउँदो बिहिबार र शुक्रबार हुने भएको सर्वोच्च अदालतले जनाएको छ। मुद्दा सुनवाईको मिति तोकिएसँगै प्रतिनिधि सभा विघटनको विरुद्धमा रिट दर्ता गर्ने एउटा मुद्दाका निवेदकहरू तथा विपक्षी गठबन्धनका शीर्ष नेताहरूले आजै मुद्दाको सुनवाईका क्रममा कसरी प्रस्तुत हुने भन्नेबारे संक्षिप्त छलफल गरेको बताइएको छ। सुनौं एउटा रिपोर्ट। प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचन सम्बन्धी राष्ट्रपति कार्यालयले गरेको गत शुक्रबार मध्यरातको निर्णयको पक्ष र विपक्षमा हिजो सर्वोच्च अदालतमा 28 रिट निवेदन पेश भएका थिए। आज त्यसमा 2 थपिएर 30 पुगेको छ। दर्ता भएका ती सबै रिट निवेदनहरूको सुनवाई बारे सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेल भन्छन्, 30 रिट निवेदनहरू मध्ये 19 रिट निवेदनहरू बिहिबार प्रारम्भिक सुनवाईका लागि इजलास समक्ष पेश हुनेछन् भने संवैधानिक इजलासमा सुनवाई हुने 11 रिट निवेदनहरू 2078 साल 2/14 गते शुक्रबार संवैधानिक इजलासमा प्रारम्भिक सुनवाईका लागि पेश हुन्छ। हिजो रिट निवेदन पेश गर्ने मध्ये एउटा निवेदनमा 146 सांसदहरूको हस्ताक्षर थियो। प्रमुख विपक्षी दल नेपाली काँग्रेसका सभापति शेरबहादुर देउबा सहित 139 जना सांसद त स्वयं अदालत नै उपस्थित भएका थिए। राष्ट्रपतिको आह्वान अनुसार संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री बन्न दावी गरेका उनको माग दावी नपुग्ने वक्तव्य राष्ट्रपति कार्यालयले जारी गरेपछि सोमबार उनी सहित बहुमत सांसद संख्या अदालतमा स्वयं उपस्थित भएका थिए। त्यसमा काँग्रेस बाहेक एमालेकै असन्तुष्ट माधव नेपाल पक्ष सहित माओवादी केन्द्र जनता समाजवादी पार्टीका उपेन्द्र यादव पक्ष सहित राष्ट्रिय जनमोर्चा पनि थियो। विपक्षी गठबन्धनमा रहेका यी दलका शीर्ष नेताहरूले आज छलफल गरेका थिए। सिंहदरबार स्थित काँग्रेस संसदीय दलको कार्यालयमा भएको छलफल बारे काँग्रेस नेता रमेश लेखक, मुद्दाको सुनवाईका लागि अब कारण व्यवसायीहरूलाई भन्नु पर्यो अनि त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमै। बिहिबारबाट सुनवाई सुरु हुने भएपछि भोलि नेताहरूले कानून व्यवसायीहरूसँग पनि छलफल गर्ने नेता लेखकले बताए। रिटमा सांसदहरूले राष्ट्रपति समक्ष पेश गरिएको हस्ताक्षरको आधारमा काँग्रेस सभापति देउबालाई प्रधानमन्त्री नियुक्त गर्न माग समेत गरिएको छ। अब देश बाहिरका केही खबर। इजरायल र प्यालेस्टिनी लडाकु समूह बीचको युद्धविराम सुदृढ गर्न गाजाको पुनर्निर्माणमा सहयोग गर्ने अमेरिकी विदेश मन्त्रीले घोषणा गरेका छन्। विदेश मन्त्री एन्टोनी ब्लिन्कनले इजरायली नेतासँगको भेटपछि त्यस्तो प्रतिबद्धता जनाएका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट। अमेरिकी विदेश मन्त्री ब्लिन्कन 3 मध्यपूर्वको भ्रमणका क्रममा इजरायल पुगेका हुन्। उनले हिंसामा नफर्किन दिन नाजुक मानवीय स्थितिलाई सम्हाल्न आवश्यक रहेको बताए। तर उनले लडाकु समूहले पुनर्निर्माणबाट फाइदा लिन नसकुन् भन्ने सुनिश्चित गरिनेमा जोड दिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लडाईँका बेला इजरायलको सुरक्षाको पक्षमा समर्थन जनाएकोमा अमेरिकी विदेश मन्त्रीलाई धन्यवाद दिए। ब्लिन्कनले आक्रमण विरुद्ध इजरायलको आत्मसुरक्षाको अधिकारलाई आफ्नो देश अमेरिकाले सधैँ पूर्ण समर्थन गर्ने प्रतिबद्धता पनि जनाए। उनले हमासबाट इजरायली नागरिकमाथि हुने रकेट आक्रमण निस्तेज पार्ने सुरक्षा प्रणाली आयरन डोमको परिपूर्तिको आवश्यकता लगायतका विषयमा इजरायली नेता नेतन्याहुसँग छलफल गरेको जानकारी पनि दिए।
इजरायली नेतासँगको वार्तापछि उनले वेस्ट ब्याङ्कमा प्यालेस्टिनी नेताहरूसँग पनि भेट गरिरहेका छन्। 11 दिनसम्म चलेको लडाईँका क्रममा 250 भन्दा धेरै मानिसहरू मारिएका थिए, त्यसमध्ये अधिकांश मृत्यु गाजामा भएको थियो। गत शुक्रबार इजिप्टको मध्यस्थतामा भएको सम्झौतासँगै उक्त लडाई रोकिएको छ। बेलारूसले विमानलाई जबरजस्ती अवतरण गराएर एकजना पत्रकारलाई गिरफ्तार गरेको घटनालाई लिएर एयर फ्रान्स लगायतका युरोपेली विमान सेवाले बेलारूसको आकाश हुँदै उडान नगर्ने बताएका छन्। पश्चिमा देशहरूको असन्तुष्टि र बेलारूसको आन्तरिक राजनीतिबारे बीबीसीका विवरणमा आधारित रिपोर्ट सुनौ रमा पराजुलीबाट। अमेरिकी राष्ट्रपति जो बाइडेनले बेलारूसको कार्यको निन्दा गर्दै त्यहाँका अधिकारीहरूलाई जवाफदेही बनाउन अमेरिकी अधिकारीहरूलाई आदेश दिएका छन्। युरोपेली युनियनले बेलारूसमाथि थप प्रतिबन्ध लगाउन सहमति जनाएको छ। उसले बेलारूसका विमान सेवाहरूलाई युको क्षेत्रमा उड्न प्रतिबन्ध लगाएको छ। बेलारूस प्रजातान्त्रिक नभएसम्मका निम्ति उसका निम्ति भनेर छुट्याएको 3.5 अर्ब डलरको युरोपेली लगानी प्याकेज स्थगित गरिने युरोपेली आयोगकी प्रमुख उर्जुला फन डेर लयनले बताइन्। बेलारूसले विमानलाई आकाशबाटै लडाकु विमानले घेरेर मिन्स्कमा ओह्रालेको थियो। प्रहरीले त्यसमा सवार पत्रकार प्रोटासोभिचलाई पक्राउ गरेको थियो। ती पत्रकारका पिता डिमिट्री प्रोटासोभिचले छोरालाई बेलारूसका अधिकारीहरूले कस्तो व्यवहार गर्लान् भन्ने बारे निकै डर लागेको बताए। बेलारूस एक मात्र युरोपेली देश हो जहाँ बन्दीहरूलाई मृत्युदण्ड दिइन्छ। बेलारूसको पूर्वमा उसको निकट साझेदार देश रुस छ भने दक्षिणमा युक्रेन छ। करिब 95 लाख जनसङ्ख्या भएको बेलारूस युक्रेन जस्तै पश्चिमा तथा रुसको द्वन्द्वमा चेपिएको छ। राष्ट्रपति अलेक्सान्डर लुकासेन्कोलाई युरोपका अन्तिम तानाशाह भनिन्छ। उनी 27 वर्षदेखि सत्तामा छन्। बेलारूसमा नयाँ प्रजातान्त्रिक नेतृत्व तथा आर्थिक सुधारको माग गर्दै ठूलो विपक्षी आन्दोलन भइरहेको छ। विपक्षी आन्दोलनकारी तथा पश्चिमा सरकारहरूले लुकासेन्कोले गत वर्ष अगस्त 9 भएको चुनावमा धाँधली गरेर जितेको बताएका छन्। आधिकारिक नतिजामा उनले धेरै बहुमतले जितेको जनाइएको छ। सड़क प्रदर्शन विरूद्ध भएको प्रहरी दमनमा परेर कैयौं विपक्षी नेता या त जेलमा पुगेका छन् या निर्वासनमा अन्यत्र गएका छन्। रमा पराजुली, अब देशभित्रकै केही प्रसंग। बंगालको खाडीमा अति शक्तिशाली चक्रवात विकसित भइरहेकोले नेपालमा त्यसको प्रभाव शुक्रबारसम्म पर्न सक्ने भन्दै सरकारले सतर्क गराएको छ। जल तथा मौसम विज्ञान विभागले सगरमाथा सहित हिमाली क्षेत्रहरूमा सतर्क रहन समेत सचेत गराएको हो। सुनौ संजय ढकालको रिपोर्ट। पूर्वी मध्य बंगालको खाडीमा यास नामक अति धेरै शक्तिशाली भनिएको चक्रवातको अलिअलि प्रभाव नेपालमा आज बिहानदेखि नै पर्न थालिसकेको जल तथा मौसम विज्ञान विभागका अधिकारीहरूले बताएका छन्। मौसमविद समीर श्रेष्ठका अनुसार आज बिहानदेखि इलाम लगायत पूर्वी क्षेत्रमा पानी परेको छ। यसले आगामी 2-3 दिन देशका विभिन्न भागमा प्रभाव पार्ने प्रक्षेपण गरिएको उनले बताए। चक्रवातका कारण कतिपय स्थानमा हावाहुरी पनि आउन सक्ने र विशेष गरी दक्षिणी क्षेत्रमा तेज हावा चल्न सक्ने उनले बताएका छन्। जल तथा मौसम विज्ञान विभागले मौसम बुलेटिनमा हिमाली क्षेत्रमा पर्वतारोहीहरूलाई आजदेखि मौसम अनुसार सतर्क रहन अनुरोध गरिएको उल्लेख छ। मौसम सतर्कताबारे सगरमाथा क्षेत्रमा रहेका पर्वतारोहीहरूलाई जानकारी गराइसकेको सम्पर्क अधिकृत ज्ञानेन्द्र कुमार श्रेष्ठले बताए। केही सातादेखि सगरमाथा क्षेत्रमा रहेका श्रेष्ठ मंगलबार बिहान काठमाडौँ आइपुगेका छन्। उनका अनुसार अहिले पनि त्यहाँ करिब 200 जना पर्वतारोहीहरू सगरमाथा शिखर चढ्ने तर्खरमा छन्। सम्पर्क अधिकृत श्रेष्ठ भन्छन्, अनि उनीहरूलाई चाहिँ यो वेदर सिस्टम बारेमा चाहिँ अलर्ट गराइसके होला। एकदम हिजोसम्म सबै साथीहरूलाई यस्तो छ है भनेर, तर अब अरू बेला त यो यसपालि करिब 400 आरोहीहरूले सगरमाथा चढिसकेको पनि उनले बताए। गत साता भारतको पश्चिम तटमा टाउटे नामक चक्रवात आएको थियो, त्यसले पनि नेपालका विभिन्न भेगमा केही दिन वर्षा गराएको थियो। यो साता चाहिँ भारतको पूर्वी तटमा यास नामक चक्रवात विकसित भइरहेको छ। यसबीच मौसमविद श्रेष्ठका अनुसार यसपालि मनसुन अगाडिको जारी याममा सामान्यभन्दा कमै पानी परेको छ। उनका अनुसार यसपालिको प्री मनसुन भनिने याम अलि सुक्खा रहेको छ। लामो समय निरन्तर तापक्रम बढ्न पाएको छैन। मनसुन याममा भने सामान्य वा सामान्यभन्दा बढी पानी पर्ने अहिलेको प्रक्षेपणले देखाएको उनले बताए। नेपालमा सामान्यतया जुन 10 सुरु भएर मनसुन 3.5 महिना जारी रहने गर्छ। संजय ढकाल, बीबीसी काठमाडौँ। आज मंगलबार, अब प्रस्तुत छ साप्ताहिक विकल्पको बाटो। सत
25 गते आउँदाखेरि म एक दिन लेट गरेको भए म सकिँदो रहेछ। मानवतै हराएको त होइन, हाम्रो समाजमा यस्तो पनि हुन्छ, केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ ल बाइक दिन भयो। कुनै पनि बिरामीले चाहिँ मलाई फोन गर्दाखेरि मैले हस्पिटल पुर्याउने काम लाने काम गरेको छु, उहाँहरू पछाडि बस्नुहुन्छ, उहाँहरूले आफै ढोका खोल्नुहुन्छ, आफै बन्द गर्नुहुन्छ, उहाँलाई त भनेको साथै छैन, त्यति लिन्छ मामले त। कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या बढ्दै जाँदा कतिपय स्थानीय तहका प्रमुख उपप्रमुखहरूले आफूले चढ्दै आएका सरकारी गाडी बिरामी बोक्न दिएको भनी धेरैतिर प्रचार प्रसार भएको पाइयो। तर यसबीचमा यस्ता युवाहरू पनि देखिएका छन् जसले आफ्ना निजी गाडीबाट निरन्तर बिरामी बोक्नुका साथै ती गाडीलाई सब वाहनको रूपमा पनि प्रयोग गर्दै आएका छन्। निस्वार्थ रूपमा समाजसेवामा होमिएका त्यस्ता युवाहरू प्रचार प्रसारबाट पनि टाढा नै छन्। आजको विकल्पमा बुटवलबाट माधव नेपालको यो सामग्री। रूपन्देहीको भैरव बस्ने, नेत्र आचार्य र पाल्पा तान्सेन बस्ने यादव सिंह कार्की बीच व्यक्तिगत रूपमा चिन्जान छ या छैन थाहा छैन, तर उनीहरूलाई पूर्वी नवलपरासीको देवचुलीमा वैशाख 20 गते घटेको एउटा घटनाले भने एकै बाटोमा हिँड्न प्रेरित गर्यो। देवचुलीमा कोरोना संक्रमित एक बिरामीलाई एम्बुलेन्स लगायत अरू कुनै पनि गाडीले 1.5 किलोमिटरको दूरीमा रहेको स्वास्थ्य चौकीमा लैजान नमानेपछि बिरामीलाई बाध्य भएर ट्र्याक्टरमा लगिएको थियो र उनको लैजाँदा लैजाँदै मृत्यु भयो। यो समाचार सुन्दा मन साह्रै नै दुख्यो अनि केही गर्नुपर्छ भन्ने लाग्यो, पाल्पाका यादव सिंह कार्कीले बताए। त्यो घटनाले मलाई अलिकति मन छोयो, अब मसँग चाहिँ गाडी पनि भएको, मसँग सिप पनि भएको र ओहो यस्तो मानवलाई, अहिले मानवतै हराएको त होइन, हाम्रो समाजमा यस्तो पनि हुन्छ, अब केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले फेरि म चाहिँ निरन्तर सेवामा लागिरहेँ, आज चाहिँ ल बाइक दिन भयो। त्यस्तै रूपन्देहीका नेत्र आचार्यलाई पनि यही घटनाले छोयो अनि आफ्नो फेसबुक पेजमा लेखे, कोरोना संक्रमित बिरामीहरूले एम्बुलेन्स नपाए मलाई खबर गर्नुहोस्, म अस्पताल पुर्याउने छु। चित्र देखिसकेपछि, त्यो भिडियो देखिसकेपछि अनि मैले पनि आफ्नो प्राइभेट गाडीमा पछाडिपट्टि चाहिँ मेरो हुन त क्रेटा गाडी हो, मैले गाडीमा पछाडिपट्टि प्लास्टिकको पेपर लगाएको छु, उहाँहरू पछाडि बस्नुहुन्छ, उहाँले आफै ढोका खोल्नुहुन्छ, आफै बन्द गर्नुहुन्छ, मैले उहाँहरूलाई टच त गरेको छैन। त्यस यता यी दुवै युवाहरू बिरामी बोक्न रात दिन खटिरहेका छन्। आज बिहान यादव सिंह कार्कीलाई सम्पर्क गर्दा उनी बिरामी लिएर पाल्पाको लुम्बिनी मेडिकल कलेजमा पुगेका थिए। अहिले पनि बिरामी चाहिँ लिएर आइरहेको यहाँ यो उसमा चाहिँ एलएमसी लुम्बिनी मेडिकल कलेजमा। अहिले चाहिँ त्यो आइसोलेसन तान्से नगरपालिकाले आइसोलेसन खोलेको छ यो त्रिपुन बहुमुखी क्याम्पसमा, त्यो आइसोलेसनबाट थप उपचारको लागि फेरि उहाँलाई चाहिँ यहाँ ल्याउनु पर्ने भयो। त्यस्तै आचार्य पनि यही काममा खटिएका थिए। मेरो ठुलो मम्मी चाहिँ कोभिडले नभएर सामान्य बिरामी भएर बित्नु भयो र म एउटा चाहिँ दुःखको घडीमा पनि कुनै पनि बिरामीले चाहिँ मलाई फोन गर्दाखेरि मैले हस्पिटल पुर्याउने काम लाने काम गरेका छु। जुन समयमा नेत्र आचार्यले सेवा गर्नुभयो उहाँलाई के भन्नु मसँग कुनै शब्द नै छैन। आफ्नो दाईलाई अस्पताल पुर्याएको सम्झँदै रूपन्देहीका नीलकण्ठ गेवाली भन्छन्, यस्तोमा पनि आफूले मृत्युसँग लडेर जुधेर जसलाई जतिखेर जहाँ त्यस्तो व्यक्ति त एकदम कसरी मन त भनौँ न, उहाँलाई त भनेर साथै छैन, त्यति लिन्छ मामले त। यादवजीले मलाई अस्पताल नपुर्याएको भए सायद बाँच्ने थिएन, 5 दिन अघि मात्र अस्पतालबाट डिस्चार्ज भएका धनपति गैरे भन्छन्। यादवजी चाहिँ कस्तो मान्छे रहेछ भने साह्रै सङ्कटमा परेका छन् मान्छे र पोजिटिभ छ भने त्यो मान्छेलाई बचाउनलाई मैले के गर्नुपर्छ तयार छु भनेर म 26 गते आउँदाखेरि म एक दिन लेट गरेको भए म सकिँदो रहेछ। यादव आफै पनि यसअघि कोरोना भाइरसबाट संक्रमित भएका थिए, त्यो बेला आफूले भोगेको समस्याका कारण पनि केही गर्नुपर्छ भन्ने आफूलाई लागेको यादव बताउँछन्। विगतमा म पनि कोरोना पोजिटिभ भयो हो गत वर्ष, जस्तो यो कोरोना पोजिटिभ लगाइसकेपछि त्यो मान्छेहरू घरको बाटो पनि नहिँड्ने, सम्पर्क पनि नगर्ने, सहयोगको त कुरो परै जाओस्, हामी चाहिँ सबै उच्च मनोबल बढाइदिनु पर्छ सबैको बिरामीहरूलाई भन्ने खालको चाहिँ भावनामा जागृत भएको थियो। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ भित्रदेखि चाहिँ आएर म त्यो गरे। यादवले आफ्नो गाडीलाई परिआउँदा सब वाहनको रूपमा पनि प्रयोग गर्दै आएका छन्। आफूले अस्पताल पुर्याएका बिरामीहरूको मृत्यु भएको खबर सुन्दा भने उनीहरू दुवैजना दुखी हुने गरेका छन्। अहिलेसम्म उनीहरूले अस्पताल पुर्याएका करिब 10 जना बिरामीको मृत्यु भएको छ। दिनरात नभनी निरन्तर बिरामी बोक्दै आएका यी युवाहरूले समाजसेवा मात्र गरेका छैनन्, एम्बुलेन्स नपाएर छटपटाउँदै आएका अरू कैयौं बिरामीहरूलाई यसरी पनि बचाउन सकिन्छ भन्ने बाटो पनि देखाएका छन्। विकल्पको बाटो प्रस्तुत गर्दै थिए बुटवलबाट माधव नेपाल। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। इजरायल र प्यालेस्टिनी लडाकु बीच भएको लडाई अन्त्य गरिदिएको, युद्ध विराम र गाजाको पुनर्निर्माणमा सहयोग गर्ने वचन दिएका अमेरिकी विदेश मन्त्रीले प्यालेस्टिनी नेताहरूसँग भेट गरिरहेका छन्। यसअघि उनले इजरायली नेता बेन्जामिन नेतन्याहुसँग वार्ता गरेका थिए।
रुस र अमेरिकाले आउँदो महिना जिनिभामा भ्लादिमिर पुटिनले जो बाइडेनसँग भेटवार्ता गर्ने पुष्टि गरेका छन्। बाइडेनले सत्ता सम्हालेपछिको यो नै दुई राष्ट्रपति बीचको पहिलो प्रत्यक्ष वार्ता हुनेछ। मालीका सैनिक अधिकारीले अन्तरिम राष्ट्रपति बान्डा र प्रधानमन्त्री मख्तार वानलाई पदमुक्त गरिएको घोषणा गरेका छन्। हङकङले आफ्ना नागरिक कोरोना भाइरस विरुद्धको खोप लगाउन अनिच्छुक हुनाले ठूलो मात्रामा खोप फ्याँक्नुपर्ने हुन सक्ने चेतावनी दिएको छ र बेलारुसकी निर्वासित विपक्षी नेत्रीले राष्ट्रपति अलेक्सान्डर लुकासेन्को सत्तालाई एक्ल्याउन थप कडा प्रतिबन्धहरू लगाउन आग्रह गरेकी छन्। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब भोलि बिहान 7:15 मात्र आउनेछौ, त्यति बेला सम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।